Hi everyone, oniccomputer YouTube channel ma yaha lai dherai swagat cha. Aunu sathiharu, aaja pani yo video ma chai gajab prakar ko trick lera upasthit bhayeko chu. Paisa kasari kamaune ta aafno mobile ma ghar basi basi sano trick lera upasthit bhayeko chu tara dherai nai ramro raheko cha. Okay, tapai le Nepali website sunnu bhayeko hola task sewa bhanera. तपाईले नेपाली वेबसाइट टास्क सेवा वेबसाइटबाट तपाईले नेपाली पैसा सजिलैसँग घर बसिबसि कमाउन सक्नुहुन्छ अकाउन्ट बनाउनु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा जानु होला र तपाईले एउटा लिंक पाउनुहुन्छ हाउ टु अर्न मनी फ्रम टास्क सेवा हैन त्यहाँ एउटा लिंक देख्नुहुन्छ त्यो लिंकमा क्लिक गर्नुस् र तपाईले यो टास्क सेवामा एउटा अकाउन्ट बनाउनु पर्ने हुन्छ साइन अप गर्न सक्नुहुन्छ साथीहरु त्यसको लागि त्यो लिंकमा गएर क्लिक गर्नुहुन्छ भने यस्तो प्रकारको तपाईले पेज मा आउनु हुन्छ हैन र तपाईले यहाँ चाहिँ आफ्नो जीमेल दिनु पर्ने हुन्छ त्यसैले ना पासवर्ड दिनु पर्ने हुन्छ पासवर्ड चाहिँ 8 क्यारेक्टर भन्दा बढी नै दिनु होला एउटा नम्बर एउटा स्मल लेटर एउटा क्यापिटल लेटर र सिम्बोलहरु मिक्स गरेर दिनु होला सबै कुराहरु त्यस्तै गरिकन अब तपाईले जीमेल दिसकेपछि पासवर्ड दिसकेपछि रेफर कोड धेरै नै महत्वपूर्ण छ साथीहरु देख्न सक्नुहुन्छ तलको बक्समा रेफर कोड रहेको छ त्यो रेफर कोडमा तपाईले 13 16 653 है 1316653 दिनु होला र त्यसपछि साइन अप गर्नु होला तपाईले साइन अप गरिसकेपछि तपाईले यो वेबसाइटमा तपाईले अकाउन्ट बनाउन सक्नुहुन्छ अकाउन्ट बनाइसकेपछि तपाईले धेरै पैसा कमाउन सक्नुहुन्छ विभिन्न सेक्सनहरु रहेको छ अर्नबाट टाइम वालबाट आज यो भिडियोमा म तपाईहरुलाई चाहिँ गेम खेलेर कसरी पैसा कमाउन सकिन्छ हेर्नुस् है गेम खेलेर कसरी पैसा कमाउन सकिन्छ त्यो म बताउन गएको छु अब तपाई मोबाइलको स्क्रिनमा खेल्नुहुन्छ भने इट्स ओके तपाईले डेस्कटपमा खेल्नुहुन्छ भने कम्प्युटरमा खेल्नुहुन्छ भने ल्यापटपमा खेल्नुहुन्छ भने त्यो पनि खेल्न सक्नुहुन्छ अब चाहिँ तपाईले मोबाइलमा जानुहुन्छ भने मोबाइलमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ मोबाइल भ्यूमा यसरी तपाईले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ तीनवटा धर्सा रहेको छ तीनवटा धर्सामा टच गर्नु होला र तपाईले विभिन्न प्रकारको सेक्सन देख्न सक्नुहुन्छ अर्न देख्नुहुन्छ टाइम वाल देख्नुहुन्छ र गेम देख्न सक्नुहुन्छ त्यसैले तपाईले डेस्कटप साइटमा जानुहुन्छ भने माथि तीनवटा थोप्लामा टच गर्नु होला देख्न सक्नुहुन्छ त्यहाँ टच गरेर तपाईले डेस्कटप मोडलाई तलतिर टिक लगाउनु होला डेस्कटप साइटलाई र त्यसमा टिक लगाएपछि यो वेबसाइटलाई तपाईले डेस्कटप मोडमा चलाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा तीनवटा धर्सामा टच गर्नु होला र तपाईले त्यहाँ चाहिँ अर्न सेक्सन देख्न सक्नुहुन्छ धेरै प्रकारको सेक्सन देख्न सक्नुहुन्छ गेम देख्नुहुन्छ हैन टाइम वाल देख्न सक्नुहुन्छ यसरी तपाईले मोबाइलमा चाहिँ मोबाइल भ्यूमा र डेस्कटप भ्यूमा पनि चलाउन सक्नुहुन्छ गेम खेल्न सक्नुहुन्छ कम्प्युटरमा पनि गर्न सक्नुहुन्छ साथीहरु सजिलोको लागि चाहिँ म कम्प्युटरमा देखाउन गएको छु र पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला र पक्कै पनि तपाईले गेम कसरी खेल्ने र गेम खेलेर कसरी तपाईले पैसा कमाउन सक्नुहुन्छ म विथड्रो गरेर देखाउन गएको छु मैले केही गेमहरु खेलेको छु र पैसा त्यहाँ आर्जन गरेको छु मैले यो गेम खेलेर र त्यो चाहिँ म आज तपाईलाई पे आउट गरेर देखाउँछु विथड्रो गरेर देखाउँछु म आफ्नो अकाउन्टमा चाहिँ ओके थ्याङ्क यू सो मच भन्न चाहन्छु र जति पनि पैसा कमाउनुहुन्छ तपाईले टास्क सेवा एप्लिकेशनमा त्यो तपाईले वालेटमा निकाल्न सक्नुहुन्छ ई सेवामा निकाल्न सक्नुहुन्छ खल्तीमा निकाल्न सक्नुहुन्छ आइमी पेमा पनि निकाल्न सक्नुहुन्छ पाँचवटा रहेको छ साथीहरु तपाईले छानी वालेटमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ ओके सो लागौ अब कम्प्युटर तर्फ ओके साथीहरु म चाहिँ कम्प्युटरमा आइसिएको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस टास्क सेवा एप्लिकेशनमा म चाहिँ साइन इन भइसिएको छु तपाईले यहाँ देख्न सक्नुहुन्छ ब्यालेन्स रु मेरो यो एप्लिकेशनमा ब्यालेन्स यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हेर्नुस् है 21 रुपैयाँ भइसिएको छ ओके र त्यस्तै गरेर मैले त 10 रुपैयाँ यहाँ चाहिँ ई सेवामा मैले विथड्र पनि गरेको थिएँ र त्यसको अब तुरुन्तै यहाँ चाहिँ 21 रुपैयाँ पुगिसकेको छ ओके अब गेम खेल्नको लागि लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ गेम्स रहेको छ यो गेम्समा तपाईले क्लिक गर्नु होला गेम्समा क्लिक गरिसकेपछि अब तपाईले यहाँ गेम किटमा आउन सक्नुहुन्छ पेजमा र धेरै प्रकारको गेमहरु तपाईले देख्न सक्नुहुन्छ ओके यहाँ देख्न सक्नुहुन्छ गेम जस्तै यो गेम तपाईले खेले वापस तपाईले 15 पैसा प्राप्त गर्न सक्नुहुन्छ यहाँ 9 10 11 वटा गेम रहेको छ कुनै पनि गेम खेल्नुहुन्छ भने तपाईले 15 पैसा प्राप्त गर्न सक्नुहुन्छ तर एउटा कुरा के रहेको छ भने तपाईले 24 घण्टामा एक पटक मात्रै खेलेपछि तपाईले पैसा कमाउनुहुन्छ यदि दुई पटक खेल्नुहुन्छ भने एकचोटी पाइसकेपछि 24 घण्टामा फेरि खेल्नुहुन्छ भने पैसा प्राप्त गर्नु हुन्न हैन प्रत्येक दिन एकचोटी खेल्नुपर्ने हुन्छ 24 घण्टामा एकचोटी खेल्नु होला हैन स्कोर पुर्याएर जस्तै यो गेम खेल्नु हो भने 50 स्कोर पुर्याउनु पर्ने हुन्छ तपाईले 15 पैसा पाउनु छ यो गेम कुनै पनि गेमको यहाँ स्कोर दिएको छ यो गेममा 30 स्कोर छ त्यस्तै न यसमा चाहिँ 25 छ यसमा 25 छ 20 छ 25 छ हैन 15 100 छ 20 छ 500 छ 100 छ हैन स्कोर पुर्याएर तपाईले गेम खेल्नु होला तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ हैन तर चाहिँ 24 घण्टामा एक पल्ट मात्रै खेल्नु होला यदि तपाईले 24 घण्टामा दुई पल्ट तीन पल्ट खेल्नुहुन्छ भने स्कोर पुर्याएर पैसा पाउनु हुन्न एक चोटीको स्कोरको पैसा मात्र पाउनुहुन्छ त्यसैले 24 घण्टामा एक चोटी पक्कै पनि प्रत्येक दिन यो गेमहरु खेल्नुस् र तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ जस्तै
यो गेमहरु मैले खेलेको छु म देखाउन चाहन्छु माई अर्निंग्स है यहाँ रहेको छ माई अर्निंग्स मा म टच गर्छु माई अर्निंग्स मा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ है 15 तारिकको मैले 3 वटा गेम मा स्कोर पूरा गरेर 15 पैसा 15 पैसा 15 पैसा प्राप्त गरिसकेको छु 16 तारिकमा मैले 1 2 3 4 4 वटा गेम खेलेर यहाँ चाहिँ मैले स्कोर पूरा गरेर पैसा प्राप्त गरेको छु त्यस्तै नै आज साथीहरु 17 तारिक रहेको छ 1 2 3 4 5 6 7 वटा गेम खेलेर हैन पक्कै पनि मैले स्कोर पूरा गरेर स्कोर जस्तै यसको 20 स्कोर छ भने 25 छ भने तपाईले बढी नै अलिकति पुर्याउनु होला हैन र यो तपाईले प्राइज पाउन सक्नुहुन्छ हैन नत्र तपाईले ठ्याक्कै जति स्कोर छ त्यो भन्दा मुनि नै राख्नुहुन्छ भने अथवा ठ्याक्कै स्कोरमा राख्नुहुन्छ भने प्राइज नआउन सक्छ त्यसकारणले अलिकति 20 स्कोर छ भने तपाईले 20 30 40 नै पुर्याइदिनु होला इट डजन्ट म्याटर हैन र यहाँ प्राइज पनि तपाईले देख्न सक्नुहुन्छ ओके अब देख्न सक्नुहुन्छ साथीहरु मैले यति वटा गेम लगभग 13 14 वटा गेम मैले जितिसकेको छु र प्रत्येक गेममा मैले 15 पैसा प्राप्त गरेको छु अब चाहिँ म यो अमाउन्ट लाई क्लेम गर्न चाहन्छु देख्न सक्नुहुन्छ तर त्यो भन्दा पहिले म यो क्लेम कसरी गर्ने यो गेमबाट कमाएको पैसा क्लेम कसरी गर्ने म पछि देखाउँछु सबभन्दा पहिले गेमको बारेमा म भन्न चाहन्छु म गेममा जान्छु यहाँ चाहिँ गेममा गइसकेपछि तपाईले अब यो गेम कसरी खेल्ने त हैन कुरा त्यो आउँछ यो गेम खेल्नको लागि अब तपाईले यसको लागि म साउन्ड पहिले यसको साउन्ड रहेको छ साथीहरु म साउन्डलाई म्युट गर्दिन्छु है यहाँ साउन्ड है म्युट गर्दिन्छु अब यो गेम कसरी खेल्ने यो गेम खेल्नको लागि नियम रहेको छ तपाईले 50 स्कोर पुर्याउनु पर्ने हुन्छ र यो 50 स्कोर पुर्याइसकेपछि तपाईले 15 पैसा प्राप्त गर्न सक्नुहुन्छ तर 24 घण्टामा एक चोटी खेल्नु होला यो चाहिँ हैन 50 स्कोर पुर्याएर 15 पैसा पाइ सक्नु भएको छ भने फेरि तपाईले 50 स्कोर पुर्याएर खेल्नु भयो भने पैसा चाहिँ प्राप्त गर्नु हुन्न 24 घण्टामा एक चोटी मात्रै अब खेल्नको लागि यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि तपाईले मोबाइलमा पनि खेल्न सक्नुहुन्छ ल्यापटपमा पनि खेल्न सक्नुहुन्छ यो कम्प्युटर रहेको छ कम्प्युटरमा देखाइरहेको छु अब यो गेम यहाँबाट स्टार्ट गर्न सक्नुहुन्छ खेल्नको लागि प्ले गेम तर यहाँ चाहिँ त्यो भन्दा पहिले तपाईले यहाँ चाहिँ वाच डेमो है यो गेम कसरी खेल्ने त यहाँ वाच डेमोमा क्लिक गर्नुस् र यो गेम कसरी खेल्नु हुन्छ त्यो कुरा तपाईले यहाँ देख्न सक्नुहुन्छ ओके डेमो देख्न सक्नुहुन्छ हेर्नुस् है यो गेम यसरी सुरु हुन्छ यहाँ देखाइएको छ हैन यो डेम डेभलप बाइ है यसरी देखाइएको छ हेर्नुस् है यहाँ चाहिँ डेमो हेर्नु होला पक्कै पनि यहाँबाट प्ले गर्नु होला हैन प्ले गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ प्ले गरिसकेपछि यो सुरु हुन्छ हैन सरी मैले चाहिँ यहाँ गर्दिएको छु पोज गर्दिएको छु हैन यहाँबाट देख्न सक्नुहुन्छ यसरी यो तन्काउनु होला धनुष बाण र टाउकोमा हान्नु होला है जिउमा हान्नु हुन्छ नि मर्दैन र टाउकोमा हान्नु होला यो देख्न सक्नुहुन्छ ओके टाउकोमा हानेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको स्कोर बढ्दै जान्छ यहाँ यहाँबाट तीर लिन सक्नुहुन्छ हैन तीरमा हान्नु हो नि तीर लिन सक्नुहुन्छ बाण लिन सक्नुहुन्छ टाउकोमा हान्यो भने स्कोर बढ्दै जान्छ देख्न सक्नुहुन्छ यसरी खेल्नु होला हैन पक्कै पनि अब यसरी खेल्नु होला प्रत्येक गेममा चाहिँ अब त्यसपछि तपाईले यहाँ गेम स्टार्ट गर्न सक्नुहुन्छ यसरी प्ले गेम गर्न सक्नुहुन्छ हैन र गेम चाहिँ स्टार्ट हुन्छ यसरी तपाईले खेल्नु होला साथीहरु पक्कै पनि लोडिङ हुँदै छ एकैछिन हामीले वेट गर्नुपर्ने हुन्छ र लोडिङ भएको छ देख्न सक्नुहुन्छ एउटा गेम म डेमो देखाइरहेको छु है त्यस्तै गर्न यहाँ चाहिँ प्ले बटनमा टच गर्नु होला प्ले बटनमा टच गरिसकेपछि त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो बाणलाई तन्काउनु होला साथीहरु जस्तै यो यहाँ हेर्नुस् यो बाण तन्किरहेको छ नि यो बाणलाई तल माथि यसरी गर्न सक्नुहुन्छ माउसले अथवा हातले पनि तपाईले मोबाइलमा खेल्नुहुन्छ भने हैन र त्यसपछि यहाँ त तन्काएर तपाईले एकैचोटी यसरी छोड्नु होला हैन जस्तै यो रहेको छ अब यो म यो तन्काउँछु यसरी तन्काइसकेपछि देख्नुहुन्छ टाउकोमा हान्छु है जिउमा हानेर देखौ त मर्दैन हेर्नुस् है मर्दैन त्यसकारणले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने यसरी देख्न सक्नुहुन्छ यसरी अब तपाईले यहाँ तन्काउनु होला र टाउकोमा ए हेर्नुस् मर्यो हैन मरेपछि यहाँ स्कोर आयो नि त हैन त्यस्तै गर्न अब यहाँ चाहिँ तपाईले यो तीर लिन सक्नुहुन्छ यहाँबाट उ त्यहाँ है यसरी गरेपछि हेर्नुस् बाण यहाँ बढ्यो यसरी नै तपाईले गेम खेल्नु होला टाउकोमा हान्छु हेर्नुस् हैन यहाँ चाहिँ स्कोर बढ्दै गइरहेछ नि त ओके सो यसरी स्कोर बढाउनु होला म चाहिँ यहाँ क्यान्सल गर्छु हैन मैले खेलिसकेको छु त्यसकारणले गर्दा खेरि ओके अब यहाँ चाहिँ कुनै पनि गेम तपाईले खेलेर यसरी गर्न सक्नुहुन्छ अब माई अर्निंग्स मा जान्छु गेम खेलिसकेपछि तपाईले माई अर्निंग्स मा जानुहुन्छ भने यहाँ तपाईले कुन-कुन गेम मा कति-कति स्कोर पुर्याएर तपाईले यहाँ प्राइज पाउनु भएको छ त्यो देख्न सक्नुहुन्छ मैले 13 14 वटा गेम मा यहाँ चाहिँ प्राइज पाएको छु अब यसलाई क्लेम गर्नको लागि क्लेम अमाउन्ट मा म टच गर्छु हेर्नुस् है क्लेम अमाउन्ट मा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ डेट यो हैन तपाईको त्यो स्कोर यो र अमाउन्ट क्लेम्ड अहिले यस भइसकेको छ यो भन्दा अगाडि नो थियो हेर्नु होला यो भन्दा अगाडि नो थियो तर अहिले यस भइसकेको छ र त्यति मात्र हैन साथीहरु यहाँ चाहिँ ब्यालेन्स मेरोमा 21 रुपैयाँ थियो भने अहिले 23 रुपैयाँ समथिङ भइसकेको छ किनभने मैले अमाउन्ट लाई क्लेम गरिसकेको छु हैन र यसरी चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो क्लेम गरिसकेपछि यहाँ चाहिँ ब्यालेन्समा
एड गरिएको छ यहाँ यस यस आएको छ यसरी तपाईले खेल्न सक्नुहुन्छ फेरि गेममा जानुहुन्छ भने हैन यहाँ म देखाउँछु माई अर्निंग्स मा अहिले चाहिँ केही पनि छैन होला हैन देख्न सक्नुहुन्छ ए माई अर्निंग्स मा यो छ तर मैले यहाँ चाहिँ अमाउन्ट क्लेम गरिसकेको छु यो चाहिँ हैन अमाउन्ट क्लेम गरिसकेको छु देख्न सक्नुहुन्छ यसरी साथीहरु तपाईले टास्क सेवा नेपाली वेबसाइट मा गेम खेलेर तपाईले यो कतिवटा गेम दिएको छ 11 वटा गेम तपाईले सधैं एकचोटि खेलेर तपाईले प्राप्त गर्न सक्नुहुन्छ डेली रुपमा यो एक्स्ट्रा अर्निंग रहेको छ तपाईको र अरु कुरा त तपाईले अर्न मा क्लिक गरेर तपाईको यो टास्क पूरा गरेर कमाउनु नै हुन्छ देख्न सक्नुहुन्छ हैन र त्यस्तै न तपाईले टाइम वाल मा गएर पनि कमाउनु हुन्छ तर यो गेम बाट कसरी कमाउने त्यो कुरा पनि यहाँ देख्न सक्नुहुन्छ आफ्नो अकाउन्टको स्टेटमेन्ट यहाँबाट म तपाईलाई हेराउन चाहन्छु यहाँ चाहिँ हेर्नुस् यसरी पैसा मैले सुरुमा चाहिँ यो टास्क पूरा गरेर 3 रुपैया 75 पैसा कमाएको थिए त्यसपछि फेरि मैले 11 रुपैया 25 पैसा कमाएर 15 रुपैया बनाएको थिए 10 रुपैया मैले विथड्रो गरेको थिए इसेयामा र त्यस्तै गरेर यहाँ चाहिँ टास्कहरु पूरा गर्दै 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 देख्न सक्नुहुन्छ यहाँ चाहिँ गेम किट अमाउन्ट रिलीज यहाँ चाहिँ 2 रुपैया 10 पैसा रहेको छ हैन यहाँ चाहिँ भइसकेको छ हेर्नुस् है मेरो ब्यालेन्समा एड भइसकेको छ र टोटल चाहिँ 13 रुपैया समथिङ पैसा भएको छ यसरी साथीहरु तपाईले चाहिँ गेमबाट यो टास्क सेवा एप्लिकेशनमा गेम खेलेर तपाईले केही पैसा कमाउन सक्नुहुन्छ यो भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नु होला यो भिडियोलाई लाइक गर्दिनु सोशल मिडियामा शेयर गर्नुस् र अहिले सम्म पनि ओनिकम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल